फेरि धर्म गर्नको लागि हामी सामान्य मानिसहरूले धर्म भनेको गुम्बामा मन्दिरमा मस्जिदमा गएर दर्शन गर्ने ढोक गर्ने पूजा गर्ने प्रसाद चढाउने धुप बाल्ने बत्ती बलाउने बाल्ने माला जप्ने यसलाई मात्रै धर्म भनेर बुझे यो धर्म गर्ने उपाय हो धर्म गर्ने पुण्य सञ्चय गर्ने माध्यम हो तर वास्तविक धर्म अघि भनेको शरीरले गर्ने धर्म वचनले बोल्ने धर्म मनको सोच विचारबाट हुने धर्म यदि धर्म गर्ने प्रक्रियालाई अपनाउन जान्यो भने काहीँ कतै जानु पर्दैन रहेछ संसारको विभिन्न महातीर्थस्थलहरू सबै दर्शन भ्रमण गरिन्छ शील व्रतहरू सबै पालना गरिन्छ तर शरीर वचन चित्तलाई कहिले पनि सुधार्न सकिएको छैन भने धर्म गरेकै हुँदैन मान्छेले धर्म गरेको परिणाम के हुनु पर्यो हामीमा परिवर्तन आउनु पर्यो हाम्रो सोच विचारमा परिवर्तन आउनु पर्यो हाम्रो आचरण संहितामा परिवर्तन आउनु पर्यो हाम्रो बोली वचनमा परिवर्तन आउनु पर्यो धर्म गरेको मान्छे धर्म नगरेको मान्छे भेषभूषा लगाउनेले मात्रै धर्म र अधार्मिक छुट्याउन सक्दैन निधारमा खरा धस्तैमा साधु भनेर भन्न पनि मिल् साधु र सन्त हुन सक्ने आचार संहितामा रहन सकेको छ कि छैन त यो बुद्धको चिवर पहिरिँदैमा धर्मात्मा र धर्ममा संलग्न भएको छ कि छैन भनेर पनि भन्न सक् भनिहाल्न सक्दैन आचार संहितामा रहन सकेको छ कि छैन त अथवा धर्म गरेको परिणाम त्यो मानिसको शरीर वचन र चित्तमा के कस्ता परिवर्तन आएको त्यसले निर्धारण गर्ने चिज हो यो विशेष धर्म र विशेष कर्म हेतुफल र हाम्रो समाजमा हामी अधिकांश मानिसहरूलाई धर्म दर्शन शिक्षाको धर्म दर्शन शिक्षा कमी भएको कारणले यस्तो प्रकारको अनुभूतिहरू पनि हुँदो रहेछ जस्तै जा। गुम्बामा धेरै पूजापाठमा संलग्न हुने सधैँ आफै पनि धर्ममा श्रद्धा र विश्वास राखेर पूजापाठ धेरै गर्ने भक्तजनहरूलाई पनि धेरै दुख बिमार हुनसक्छ घरमा कति हुनसक्छ र हामीले पूजा प्रार्थना यो अर्थमा गरिरहेको हुन्छ अधिकांशले यो पूजा गरेर यो प्रार्थना गरेर यो यज्ञ लगाएर यसको पुण्यले गर्दा मेरो छोरा राम्रो होस् मेरो छोरी राम्रो होस् मेरो मनको इच्छा राम्रो पुरा होस् म धनी होस् सम्पत्तिले बास गर यो सामान्य प्रार्थना हो यो अधिकांश गृहस्थीहरूले गरिरह गर्दै आएको सामान्य प्रार्थना हो तर यो प्रार्थना यो विचारभन्दा माथि उठेर हामीले फराकिलो विचार धारणामा हामी जानुपर्ने हुन्छ र यसरी प्रार्थना पूजापाठ गर्दा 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 जीवनभरि दान पुण्य शिल पालना गर्दा पनि घरमा चोरी लाग्नु विभिन्न दुर्घटनामा पर्नु विभिन्न क्षति हुनु त्यो समस्या हुनसक्छ सधैँ कुकर्म गरेर हिँडेको मान्छे सधैँ चोरी डकैती गरेर हिँडेको मान्छेहरू सधैँ प्राणी हिंसा गरेर मासुकै पसल मात्रै थापेर पनि धेरै पैसा कमाएको मान्छेहरूलाई दुःख बिमार पनि नहुने धेरै उपलब्धि प्रगति भएको पनि हामीले देखिरहेका हुन्छौँ जो धेरै धर्ममा संलग्न भएर धेरै भक्तजन भएर कट्टर भक्त भएर हिँडेको छ उसलाई धेरै दुःख बिमार पनि हुने जस्तो यो यस्तो प्रकारको कारणले गर्दाखेरि मानिसहरूको मनमा के लाग्न सक्छ भने धर्म गरेर सुख र शान्ति प्राप्त हुन्छ भन्ने कुरा होइन रहेछ नराम्रो पाप कर्म गरेर दुःख र कष्ट पाउँछ भन्ने कुरा पनि होइन रहेछ पापै पाप कर्म गरेको मान्छेलाई पनि फलिफाप भएको देख्छ धर्मै धर्म गरेको मान्छेलाई पनि खति भएको देख्छ यसो भएको देख्दाखेरि हाम्रो विचार धारणा बिग्रिन सक्छ हाम्रो मनको श्रद्धा र भक्तिहरू परिवर्तन हुन सक्छ तर हामी यस्तो अवस्था देख्दैमा आफ्नो श्रद्धा श्रद्धाभक्तिलाई परिवर्तन गर्नु हुँदैन जे जति मान्छेहरू धर्म कर्म गर्दा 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 पनि दुःख बिमार हुनु घरमा चोरी लाग्नु विभिन्न प्रकारको खतिहरू आइलाग्नु पूर्व जन्मको कर्मको फल हो भनेर हामी सन्तोष लिनुपर्छ अवश्य पनि जो व्यक्तिहरू आज कुकर्ममा संलग्न भएर जीवनमा कुकर्मै कुकर्म गर्दा पनि उसलाई प्रगति र उन्नति भइरहेको छ भने पूर्व जन्मको कुशल कर्मको परिणाम आज कुकर्म गर्दा पनि त्यो कुकर्मको कु परिणाम प्रत्यक्ष चाहिँ प्रकट हुन सकेन जब पूर्व जन्मको कुशल कर्मको परिणाम जतिसम्म उसले उपभोग गर्ने कर्मको अवधि छ त्यो कर्मको अवधि सकेपछि शरीर र छाया जस्तै हो आकाशमा चरा जति उचाइमा उडे तापनि धेरै उचाइमा उडिसकेपछि चराको छाया देख्दैन तर चर चराको छाया नै छैन भन्नु मूर्खता हो जब चरा जमिनमा जर जर चरा जमिनमा जब अवतरण गर्छ जमिनमा जब बस्छ तब उसको छाया र शरीर एकै साथमा जमिनमा खस्छ पूर्व जन्ममा राम्रै राम्रो कर्म गरेको कुशल कर्म गरेको व्यक्तिहरू यो जीवनमा नराम्रो कुकर्म गर्दा गर्दा पनि उसलाई दुःख र कष्ट आइ लागेको हामीले देख्दैन उच्च उच्च स्थानमा उड्दै हिँडेको चराको छाया जस्तै हामीले नदेखे तापनि छाया नभएको होइन त्यसरी हामीले बुझ्नुपर्ने र विशेष गरी कर्म कर्महेतुफल तपाईँको भविष्य तपाईँले गरेको कर्मले नै निर्धारण गर्ने भएको हुँदा कर्ममा विश्वास गर्नु सबैभन्दा ठुलो कुरा हो भगवान् पूजापाठ जप साधना यो सबै चाहिँ कुशल कर्म सञ्चय गर्नेको माध्यमको रूपमा हामीले साधना गर्ने हो कर्महेतुफल संसारको सबै सुख र दुःख प्रगति र उन्नतिहरू सबै कर्मकै कारणबाट सृष्टि भएको हो बुद्ध धर्म दर्शनको मूल सिद्धान्त नै कर्म फल हो अब त्यसपछि संसारिक दोष संसारमा जहाँ जन्मे पनि दुःखै दुःख छ मनुष्यमा पनि जन्म वृद्ध बिमार मृत्युको दुःख ख छ नर्गलोकमा गर्मी र जाडोको दुःख छ अठार नर्गको कुण्डहरूको दुःखको वर्णन गरेको वर्णन मात्रै कानमा सुन्दा पनि यति शरीरको रौँहरू ठाडो भएर आउने निधारबाट पसिना चुटेर आउने त्यस्तो डर लाग्दा एकै दिनमा सयौँ पटक मृत्युको जीवन जिउनु पर्ने यामराजहरू यामदूतहरूको हातबाट डगलाद हतियारले प्रहार गरेर एक दिनमै सयौँ पटक मृत्युको जीवन जिउनु पर्ने ठन्ड नर्गको अवस्था हेर्ने हो भने शरीरमा एउटा कपडाको टुक्रो पनि नलगाइकन हिउँमा हजारौँ लाखौँ जन्मसम्म पनि नाङ्गो जीवन जिउनु पर्ने तातो नर्गमा हेर्ने हो भने उम्लेको तातो पानीमा एकै दिनमा सयौँ पटक उमालेको फलामको आगोमा बिलाएको फलामको झोल मुखबाट खुलाएको यस्तो खालको हामीले सोचेर कल्पना गर्नै नसक्ने असह्य दुःख कष्ट नर्गको प्राणीहरूले भोगिरहेको छ प्रेतलोकको प्राणीहरूले भोग र तिर्खको दुःखले गर्दाखेरि केही पनि धर्म कर्म गर्न सकिँदैन हजारौँ वर्ष बितिसक्दा पनि एक थोप पानी समेत पिउन पाएको हुँदैन हजारौँ वर्ष बितिसक्दा पनि एउटा चामलको दाना समेत पनि मुखमा खान पाउँदैन यस कारणले गर्दा प्रेतलोकमा पनि कति दुःख र कष्टहरू छ पशुलोकमा त झन अज्ञानताको कारणले गर्दा दुःखै दुःख तपाईँ हामीले नै प्रत्यक्ष देखिरहेको छ भारी बोकाएको छ खेतमा जोताएको छ पशु प्राणीहरूलाई हामीले काटेर मारेर पनि मासु मांसमाको लागि प्रयोग गरिरहेको छ पशु प्राणीहरूको दुःख हामीले प्रत्यक्ष देखिरहेको छ मनुष्यको दुःख त हामी स्वयं आफैले पनि भोगिरहेको छ जन्म अवस्थामा हामीलाई जन्म दिने आमाले कति दुःख कष्ट झेल्नुभयो हामीले बिर्सिसक्यौँ हामी जन्म प्राप्त भएको नानीले कति दुःख पायो त्यो पनि हामीले बिर्सिसक्यौँ अहिले हामी तत्कालीन दुःख कष्टहरू समस्याहरू आइलाग्दा मात्र अनि हाम्रो मनमा भगवान् मलाई कस्तो दुःख लाग्यो यो दुःख तनावबाट मलाई उद्धार गरिदिनुहोस् मलाई बचाइदिनुहोस् मलाई आशीर्वाद दिनुहोस् जब दुःख कष्ट आइपर्छ तब मात्रै हामी धर्म गर्ने पूजा गर्ने जब दुःख कष्ट आइलाग्दैन जब सबै सुख सुविधा सम्पन्न छ अनि हामी पूजापाठ गर्ने इच्छा प्रक इच्छा नराख्ने यो ठुलो भुल गल्ती हो हामी हामी मानिसहरूमा यसरी जान आन्जनमा धेरै गल्ती गरिरहेको हुन्छ हामीले पूजापाठ आफ्नो तत्कालीन समस्या समाधानको लागि मात्रै गर्ने होइन पूजापाठ आफ्नो तत्कालीन समस्या समाधानको लागि मात्रै नभई दीर्घकालीन समस्या समाधान आफ्नो जीवनलाई सुख आनन्द जीवनलाई अर्थपूर्ण बनाउने माध्यमको रूपमा पूजापाठ आवश्यकता छ पूजापाठ जीवनलाई सुखमय बनाउने माध्यम हो त्यस ते कारणले गर्दाखेरि मनुष्यमा पनि कयौँ दुःख र कष्टहरू छ दानव लोकमा सधैँ झगडा सधैँ लडाईँ लडाई र झगडाको कारणले गर्दाखेरि सधैँ मनमा डर र त्रासको डर र त्रासको भारी बोकेर बस्नुपर्ने कहिले पनि कुशल कर्म र धर्म गर्ने सोच विचार मनमा पलाएको हुँदैन यदि हामी तेत्तिसगुडी देवलोकमा देवता भएर जन्मेको भए तापनि दुःख छ कस्तो प्रकारको दुःख छ भन्नुहोला भने देवी देवताहरूलाई पनि जब देव देवी देवताहरू पतन हुन्छ पतन हुने अवस्थामा असह्य दुःख र कष्टहरू हुन्छ देवलोकमा हामी मनुष्यको भन्दा कयौँ गुणाले सुख र शान्ति हुन्छ देवी देवताहरूमा सयौँ हजारौँ वर्षसम्म पनि लगाएको फुलको माला समेत पनि ओइलेर जाँदैन शरीरमा पसिना बग्दैन शरीरमा सयौँ वर्षसम्म पनि मैला धैलो लाग्दैन शरीरबाट ज्योति प्रकट भएको हुन्छ घाम र जुनको आवश्यकता पनि पर्दैन मनले चाहेको वस्तु तत्कालै प्राप्त भइहाल्छ देवी देवताहरू तेत्तिसगुडी देवलोकको देवी देवताहरू जब कल्पवृक्षमा गएर सङ्कल्प गर्छ मनको इच्छा आकाङ्क्षाहरू सबै परिपूर्ति हुन्छ जब मृत्युको अवस्था नजिक आउँछ घाँटीमा लगाएको माला पनि ओइलेर जानु जस्तो पसिना बग्नु जस्तो शरीरमा गन्ध आउनु जस्तो लक्षण सङ्केतहरू देखा पर्न थालेपछि मृत्युको सङ्केत देखा पर्ने अवस्थामा देवी देवताहरूको मनमा असह्य दुःख कष्ट हो यत्तिका लामो हजारौँ हजार वर्षसम्म सुख आनन्द मोज मस्तीमै जीवन जियो जीव। कुनै कुराको वास्तव हुँदैन जब देवी देवताहरूमा अभिज्ञ हुन्छ दृष्टिगोचर गर्न सक्ने क्षमता हुन्छ अब उपरान्त मेरो जीवन कहाँ पतन हुन्छ अबको मेरो पुनर्जन्म कहाँ हुन्छ भनेर आफ्नो अभिज्ञले दृष्टिगोचर गर्दाखेरि नर्गको दुःख प्रेतको दुःख पशुको असह्य दुःख कष्टहरू आँखाको अगाडि झल झल दृश्यहरू देख्न थाल्छ त्यति बेला अतलेर मुटु छाती नै फुटेर मृत्यु हुने यस्तो दुःख कष्ट देवलोकमा पनि हुन्छ भनेपछि यो संसार छोलोकमा जहाँ जन्मे पनि दुःखै दुःख कष्टै कष्ट त्यसकारण हामी बौद्ध मार्गहरू भगवान् बुद्धले देखाउनु भएको मार्गदर्शनलाई अनुसरण गर्ने हामी बौद्ध अनुयायीहरू हाम्रो लक्ष्य के हो त हामी बौद्ध मार्गहरूको मकसद के हो हाम्रो अन्तिम लक्ष्य भनेको परिनिर्माणा प्राप्त गर्नु हो परिनिर्माणलाई प्राप्त गर्न सकियो भने हामी यो दुःख संसार छोलोको भावचक्रमा फेरि पुनर्जन्म लिनु पर्दैन हाम्रो अन्तिम लक्ष्य परिनिर्माणा प्राप्त गर्नु हो यस कारणले गर्दाखेरि ओम माणी पद्मे हुङ आर्य औलोकेश्वरको यो सट अक्षर मन्त्र सबै बुद्ध बोधि सातहरूको बीच मन्त्र पनि हो यो छवटा मन्त्र शब्द उच्चारण गरेको पुण्यको प्रभावले संसार छोलोको भावचक्रबाट मुक्त हुन सकिने हाम्रो लक्ष्य नै संसार छोलोको भावचक्रबाट मुक्त हुने चाहना हो यसरी यो संसार जहाँ जन्मे पनि दुःखै दुःख रहेछ मेरो जीवन पनि अनित्य छ आज म आफ्नो केही कामहरू सफलता भएको प्रगति भएको अवस्थामा मनमा कति आनन्दको अनुभूति हुन्छ जब आफ्नो केही कामहरू प्रगति हुँदैन आफू मनले सोचेको जस्तो प्रगति हुन सक्दैन तब हामीलाई कति दुख र पीडाहरूको अनुभूति हुन्छ यो सुख र दुख ख घाम जस्तै दिनमा घाम उदाउँछ बेलुकी पाखा भएपछि घाम आस्ताउँछ यसरी नै हाम्रो जीवन चाहिँ सुख र दुःखको चक्रसँगसँगै हामीले जीवन जिरेको यस अवस्थामा हामीले कुशल कर्म गरेर जीवनलाई अर्थपूर्ण बनाउने सुख शान्तिसँग नजिक गराउने मृत्यु हुने कुरा कानमा सुन्दा पनि निर्धक्क भएर चाहिँ कति पनि नतलिने यो खालको अवस्थालाई प्राप्त गर्नको लागि धर्म नै गर्नुपर्ने हुन्छ र यी कुराहरू अब यहाँले मनमा राख्नुहोस् र विशेष गरी ओम मणि पद्मे हुँ यो गुम्बामा भक्तजनहरूले भगवान्को धरणीय मन्त्रहरू मलमपाठहरू पढ्ने वाचन गर्ने अभ्यास राम्रो भइरहेको छ यसको लागि पनि हामी धेरै यहाँहरूको पाठ वाचन गरेको देख्दा सुन्दा हामीलाई धेरै खुसी लागेको छ यो ठुलो प्रगति हो ओम ओम्णिपदमी हौ ओम भगवानहरूको काय वका र चित्तको प्रतीक हो ओम भगवान्हरूको काय वाका चित्त भनेको भने? के हो त भने कायको शक्ति वाकको शक्ति र चित्तको शक्ति पनि हामीलाई प्राप्त हुनु छ हाम्रो शरीरले गरेको कुकर्म वचनबाट भएको कुकर्म मन सोच विचारबाट भएको कुकर्महरू शुद्धिकरण गर्न गराउनको निमित्त ओम शब्दको उच्चारण गरिन्छ मणि चित्तमणि यो विशेष गरी बोधि सात आर्य आउलोकेश्वरको चित्त धारणी मन्त्र भएको हुँदा हाम्रो गुम्बाभित्र तिनवटा भगवानको प्रतिमाहरू स्थापित गरिएको छ बिचमा भगवान् साकिमुनि बुद्ध दायाँपट्टि आर्य औलोकेश्वर बायाँपट्टि गुरु बोच्छे बजु गुरु पद्मा सम्भव आर्य औलोकेश्वर भनेको सबै बुद्ध बोधि सातोहरूको करुणाको स्वरूप हो करुणाको स्वरूप हो यस कारणले गर्दाखेरि हामी बौद्धहरूले जब हामीले मन्त्र जप गर्छौँ आर्य मन्जु मन्त्र आर्य तारादेवीको मन्त्र गुरु रुम्बुसको मन्त्र बज्रपाणीको मन्त्र वज्र सातुको मन्त्र धेरै बुद्ध बोधि सातहरूको मन्त्र हामी सबैले सबै बुद्ध बोधि सातहरूको मन्त्र जप गरेर साध्य पनि नहुने मनमा राख्न पनि नसक्ने सबै मन्त्रहरूलाई समेट्न नसक्ने बिच मन्त्र भनेको ओम् मणिपदमी हुँ फ्लाचिक गुन्दी चेरै सी भन्यो सबै बुद्ध बोधि सातहरूको करुणाको एकाग्र स्वरूप भनेको आर्य औलोको स्वर नै हो भनेको सबै मन्त्र बुद्ध बोधि सातुहरूको चित्त धर्ने मन्त्रहरूको बीच मन्त्र भनेको ओम मणि औम्पत्मी हौ यो मन्त्र नै हो त्यस कारणले गर्दा जस्तै हिन्दू धर्ममा पनि धेरै इष्ट देवी देवताहरू पछिको अनुयायीहरू हुन्छ अनि हामी सर्वसाधारणहरूको मनमा के लाग्छ भने भगवान शिवजीको पूजा गर्दाखेरि भगवान राम पो रिसाउँछ कि भगवान भगवान रामको पूजा गर्दाखेरि फेरि भगवान कृष्ण पो रिसाउँछ कि त्यस्तै हामी बौद्ध मार्गहरूमा पनि फक्वा मन्त्र जप गरिरहँदाखेरि आर्य देवीको मन्त्र त छुट्यो देवीको मन्त्र जप गर्दाखेरि मन्जुश्रीको मन्त्र छुट्यो यस्तो आभास हुनसक्छ त्यस कारणले गर्दा ओम मणि मणिपद् हुँ मन्त्र जप गरेपछि सबै बुद्ध बोधि साधुहरूको मन्त्रलाई समेट्यो त्यसले त्यसरी बुझ्नु बिज मन्त्र भनेको त्यो अनि मणि अरे अवलोकेश्वरको चारवटा हात छ चा। बिजको दुईवटा हात बीचमा चिन्तमणि धारणा गरेर बस्नु भएको छ दायाँपट्टि माला बायाँपट्टि कमलको फुल लिएर बस्नु भएको छ मणि चिन्तमणि मणि मनको मन इच्छा आकाङ्क्षालाई परिपूर्ति गराउन सक्ने गुणको रूपमा मानिन्छ मणि हिजो भारतवर्ष सत्ययुगमा धनी मानिसहरू महासागर समुद्रमा गएर चिन्तमणि ल्याउन सक्यो भने मनोकाङ्क्षा पुरा भएर सबैभन्दा धनी हुने थियो जस्तो जस्तो इच्छा छ त्यस्तै प्रकारको तत्त्वलाई प्राप्त गर्न सक्ने इच्छा परिपूर्ति गर्न सक्ने गुण चिन्तमणिमा हुन्छ यस कारणले मणि भन्यो बुद्ध बोधी सातहरू चिन्तामणिसारा नै हो प्राणीहरूको दुःख कष्ट वेदनालाई निवरण गरेर इच्छा आकाङ्क्षा र परिपूर्ति गराउनमा बुद्ध बोधि सातोहरू सधैँ तत्पर हुनुहुन्छ उहाँहरू हाम्रो लागि चिन्तामणि ससरा हो मणि भनेको शब्दको उच्चारण भयो यो मन्त्रमा अनि पद्मे कमलको फुललाई जनाउँदछ कमलको फुल संसारको फुलहरूमध्ये सबैभन्दा सुन्दर फुल हिलोमा फुल्छ तर हिलोको मैलो लागेको हुँदैन बुद्ध बोधि सातोहरू संसार छोलोकोमा जन्मिन्छ तर संसार छोलोको कुकर्म र क्लेसको हिलोले छोएको हुँदैन मणि अथवा कमलको फुल पद्मे कमलको फुलको जस्तो स्वभाव बुद्ध बोधि सातोहरूमा देखा पर्दछ हुङ ओम मणि पद्मे हुङ शब्दले सम्बोधन गरेको आह्वान गरेको अनुरोध गरेको अर्थमा लाग्दछ हातमा चिन्तमणि धारणा गर्नुभएको कमलको फुल धारणा गर्नुभएको बोधि सातो मलाई आशीर्वाद दिनुहोस् काय वाका र चित्तको आशीर्वाद दिनुहोस् ओम् मणिपे हौँ यो मन्त्रको अर्थ यति नै हो यो मन्त्र जपबाट हुने पुण्य भनेको संसार छलोकको भावचक्रबाट मुक्त भएर बुद्ध ज्ञानलाई प्राप्त गर्न सकिने हाम्रो तत्कालीन विध्न बाधाहरू हटेर जाने विभिन्न प्रकारको चाहिँ महामारी रोगहरूबाट पनि हामी बच्न सकिने यदि हाम्रो अकालमा मृत्यु भइहाल्यो भएन त पनि हामी दुर्गतिमा भर्दोको अवस्थामा अन्तर्भावको बेलामा दुःख र कष्टको असह्य दुःख कष्टलाई झेल्नु नपर्ने सजिलैसँग भूमि सुखाउतिमा जन्म प्राप्त गर्न सक धेरै फाइदाहरू छ भगवान् बुद्धको चौरासी हजार धर्म स्कान्तको सार सबै यो बीच मन्त्रले समेटेको हुन्छ यसरी मैले यहाँहरू समक्ष आज भक्तजनहरू समक्ष यो भगवानको मूल मन्त्र ओम मणिपत्मी हौ यसको मैले छोट कार्यमा व्याख्या गरेँ यहाँले सुन्नुभएको छ मनमा राख्नुभएको छ हाम्रो सामाजिक सञ्जाल मार्फतबाट पनि प्रत्यक्ष प्रसारण धेरैजना श्रोता दर्शकहरूले पनि हेरिरहनु भएको छ र यो विषयलाई यति गर्दै अब म मूल विषयतिर जाँदैछु विशेष गरी हामी अधिक कालदेखि नै लामा बौद्ध विधिअनुसार जन्म मृत्यु पूजा विधि गर्दै गराउँदै आए तापनि हाम्रो संस्कार र भगवान् बुद्धको दर्शन अलग अलग तरिकाले मान्दै आएको हामीलाई अनुभूति भयो गुम्बामा धेरै वर्ष बुद्ध दर्शन शिक्षा अध्ययन गरेर आउनुभएको लामा धर्मगुरुहरू पनि समाजमा गएर पूजापाठ का कर्मकाण्डमा संलग्न हुनु पर्दाखेरि बुद्ध धर्म र दर्शन नै ओजलमा परेको हामीलाई अनुभूति भयो एवं प्रकारले संस्कार आफ्नो मौलिक रीतिथिति पनि समय परिवेश र परिस्थिति अनुकूल त नभएको संस्कारलाई को कारणले संस्कार गर्दाखेरि गाउँ ठाउँ र क्षेत्र अनुसार संस्कारमा पनि धेरै विविधतात्व भएको हामीले महसुस गरे यी संस्कारहरूलाई बिस्तारै बिस्तारै एकरूपतामा ल्याउने र विशेष गरी तमु जातिहरूको पजु ढ्याब्री लामा मध्ये लामा विधि अनुसार गर्ने कर्मकाण्डको बारेमा हामीले संक्षिप्त चर्चा गर्दै जाने हाम्रो लक्ष्य हो अब लामा विधि अनुसार गरिने कर्मकाण्ड भगवान् बुद्धको दर्शनसँग सम्बन्ध भएको हुँदा अहिंसा परम धर्म हाम्रो पुर्ख्यौली लामा गुरुहरू आफ्नो मौलिक संस्कारको कारणले गर्दाखेरि जुन बेलाको समय र परिवेशको प्रभावले पनि भगवान् बुद्धको दर्शनमा आधारित भएको धर्म ग्रन्थ वाचन गरिए तापनि पितृ कार्य गर्ने बेलामा ग्रह काट्ने पूजा गर्ने थिए गर्ने बेलामा कुखुरा काट्ने भेडा काट्ने भैँसी काट्ने संस्कार पनि गर्दै आएको हो जब हामीले बिस्तारै बिस्तारै गुरुहरूले पुर्ख्यौली लामाहरूले पढ्दै आएको छेउलाई अनुसन्धान गर्दै जाँदाखेरि बुद्धको दर्शनसँग सम्बन्ध भएको धर्म ग्रन्थ पर्दैछ तर बुद्ध धर्म दर्शन विपरीतको कर्मकाण्डहरू संस्कारहरू गरिरहेको पाएपछि यसलाई सुधार्नुपर्छ यसलाई परिमार्जन गर्नुपर्छ भनेर हामीले प्रयास गरे र अझै पनि धेरै प्रकारको विविधताहरू किनभने बुद्ध धर्मको दर्शनलाई प्राथमिकतामा राखेर कर्मकाण्ड गर्दाखेरि समाजमा आफ्नो मौलिक संस्कार नै हराएर जाने सम्भावना आफ्नो मौलिक संस्कारलाई प्राथमिकतामा राखेर कर्मकाण्ड गर्दै जाँदा बुद्धको अहिंसा परम धर्मको दर्शन नै ओझेलमा परेर जाने सम्भावना तपाईँ हामीमाथि धेरै ठुलो चुनौतीहरू छ त्यसै गर्दा यस सन्दर्भमा यहाँहरू आफ्नो घरको अमूल्य कामहरू जिम्मेवारहरू थाँती राखेर यहाँ आउनुभएको हुँदा जब हाम्रो घरमा कुनै एकजना परिवारमा एकजना सदस्यको मृत्यु हुन्छ अनि हाम्रो परिवारमा धेरै ठुलो दुविधा उत्पन्न हुन्छ विवादित कुराहरू उत्पन्न हुन्छ धर्मको कुरा भर्तको कुराहरू धर्मगुरुहरूबाट केही दार्शनिक कुरा सुनेको परिवारको सदस्यको कुरा अर्कै हुन्छ आफ्नो संस्कार देखेर भोगेर आएको परिवारको सदस्यको कुरा एउटै परिवारभित्र नै विविध प्रकारको विवादहरू हुन्छ त्यसकारण धर्म दर्शनको विधिलाई प्राथमिकतामा राखेर पितृ कार्य गर्नुपर्छ कि आफ्नो चलिआएको रीति तिथिको संस्कारले प्राथमिकतामा राखेर पितृ कार्य गर्नु त हो यो कुरा हामीले बुझ्न आवश्यक छ बितेर गएको मान्छे कोही पनि फर्केर आएको छैन तपाईँहरूले गरेको पितृ कार्य मैले पाएर म स्वर्गमा छु भनेर कोही पनि जीवित फर्केर आएको छैन हामी सबै धर्ममा विश्वास गर्ने त्यसभित्र पनि भगवान् बुद्धले प्रतिपादन गर्नुभएको कर्महेतुफलमा विश्वास गर्ने कर्म हेतुफल प्रति त्यो समुदपातको दर्शनमा विश्वास गरिसकेपछि यदि हामीले कुनै पनि कुशल कर्म गर्छ भने त्यो कुशल कर्मको परिणाम जसरी पनि प्राप्त हुन्छ कुशल कर्मको परिणाम सुख र शान्ति प्राप्त हुन्छ कसैले पनि खोसाउन सक्दैन यदि हामीले अकुशल कर्म गऱ्यौँ भने हामीलाई कसैले पनि हामी तपाईँलाई दुःख दिनै पर्दैन त्यसकारण कारण पितृको लागि हामीले कुशल कर्म गर्नुपर्छ या अकुशल कर्म गर्नुपर्छ यो जान्नु पऱ्यो पहिलो कुरा यदि कुशल कर्म नै पितृको लागि गर्छ भनेपछि अब धर्म दर्शन र विधिलाई प्राथमिकतामा राखेर रा पितृ कार्य गर्दाखेरि त्यसमा आफ्नो मौलिक संस्कारलाई कतिसम्म समावेशितमा ल्याउन मिल्छ यसलाई पनि ध्यान दिनुपर्ने गुरुङ लामाले पढ्ने पितृ कार्य विधि तामाङ लामा शेर्पा लामा अन्य जात जातिको हिमाली क्षेत्रको लामा गुरुहरूले पढ्ने मूल आधारभूत ग्रन्थ एउटै हो हजार वर्षदेखिको हाम्रो जुजु पुर्खले अर्गुङ गर्देखि पढ्यो पढ्ने ग्रन्थ पनि त्यही ग्रन्थ आज हामी गुम्बामा पढेर आएको लामाले पितृ कार्य गर्दाखेरि पढ्ने त्यही ग्रन्थ तर किन यति धेरै फरक पर्न गयो त आकाश पातल किन फरक यही कुरा बुझाउन नसक्दा नै हाम्रो कमजोरी यो कुरालाई स्पष्टीकरण जबसम्म हामीले गर्न सकिँदैन जबसम्म हाम्रो जजमानहरूले बुद्धिजीवीहरूले पनि यस विषयमा चासो राख्दैन तबसम्म यो अनुहुल त कहिले पनि चाहिँ हटेर जाँदैन यो दुविधामा नै हामी हामी त मरेर जान्छ जा पछि आउने हाम्रो सन्तानहरू साह्रै ठुलो अनुहलत्वमा पर्छ धर्म नै नमाने संस्कारै नमाने नास्तिकको भइजाने सम्भावना देख्छु